रिसको उल्टो सरी पनि हुन्छ, कहिलेकाहीँ उल्टो बोल्दा पनि फाइदा हुन्छ। मेरो एउटा पनि शत्रु छैन, शत्रु देखेँ कि मैले सिताइहाल्छु उसलाई साथी बनाएर। सहर र गाउँमा दुईवटा कुरा फरक छन्। सहरमा घरहरू नजिक नजिक हुन्छन् तर मनहरू टाढा टाढा हुन्छन्। गाउँमा घरहरू टाढा टाढा हुन्छन् तर मनहरू नजिक नजिक हुन्छन्। सहरमा घरहरू पक्का हुन्छन् तर सम्बन्ध कच्चा हुन्छन्। गाउँमा घरहरू कच्चा हुन्छन् तर सम्बन्धहरू पक्का हुन्छन्। मानिसहरू तब मात्र तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै पनि अगाडि बढ्न सक्छौ। दुनियाँमा एउटा पनि समस्या नभएको मान्छे को होला? एकजना रहेछ, तर ऊ आर्यघाटमा जल्दै थियो। क्षमता छ भन्नेमा हुँदैन, वर्षौँदेखि सूर्यले जलाउन नसकेको कागजलाई एउटा सानो हाते लेन्सले त्यो पनि 2 मिनटमै त्यही सूर्यको प्रकाश लिएर जलाइदिन सक्छ। यदि हाम्रो दिमाग हजारतिर छरियो भने वर्षौँ लगाएर पनि एउटा काम राम्रो बन्दैन। तसर्थ आफ्नो लक्ष्यमा यसरी केन्द्रित हुनुहोस्, यसरी केन्द्रित हुनुहोस् ताकि तपाईँको दिमागबाट पनि आगो बर्सियोस्। कुनै पनि मान्छे असाधारण हुँदैन, सबै मान्छे हामी जस्तै सामान्य हो, तर सही समयमा सही निर्णय लिँदा उनीहरू असाधारण बन्छन्। यो एउटा कला हो। मानिस भएर कहिले हिम्मत हार्नु हुँदैन, किनकि पहाडबाट निस्केको नदीले कहिले कसैसँग सोधेको छैन समुद्र कहाँ पर्छ भनेर। नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन, मृत्यु त तब हुन्छ जब पौडिन आउँदैन। परिस्थिति कहिल्यै समस्या बन्दैन, समस्या तब बन्छ जब हामी परिस्थितिसँग हामीलाई जुझ्न आउँदैन। परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो गर्नुको सट्टा आफूलाई मजबुत बनाउनतिर लाग्नु सबैभन्दा राम्रो हुन्छ, किनकि संसारको नियम नै यस्तो छ कि जब हावा चल्छ त्यसले बल्ल तल्ल बल्दै गरेको झुपडीको दियोलाई निभाइदिन्छ भने पहिल्यै सल्किसकेको जङ्गलको आगोलाई झनै तन्काइदिन्छ। यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नुहोस् सिद्धान्त होइन, किनकि रुखले हमेसा पात बदल्ने गर्छ, जरा होइन। जीवनमा जति नै दुःख परे पनि कहिल्यै नआत्तिनु, किनकि बिहान हुनको लागि उषाका किरणसँगै शीतका थोपा झर्नुपर्छ, अनि खुसी हुनको लागि 2 नयनबीचका आँसुका थोपाहरू बग्नुपर्छ। लापरवाहीसँग जङ्गलमा फालिएको एक सानो झिल्कुले पनि आग लागि हुनसक्छ, तर आवश्यकताको बेला चुलो सल्काउन पुरै बट्टा सलाइसकिन सक्छ। तिमी कसैको कामको त्यो बेला आलोचना गर जब तिमी ऊभन्दा अब्बलसँग काम गर्न सक्छौ। आलोचना भनेको आगो जस्तो हुनु भएन, जस्तै कागजलाई नै खरानी बनाओस्, बरु कैची जस्तो होस्, ताकि कागज काटेर आवश्यकता अनुसार बनाउन सकियोस्। हजारौँ युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई चिन्नु, यही नै तिम्रो विजय हो। यसलाई तिमीबाट खोज्न सकिँदैन, न त परिद्वारा न त प्रेतद्वारा। देखिने सबै कुरा सत्य हुँदैनन् र सत्य कुरा प्राय देखिँदैनन्। जो भुइँमा सुत्छ ऊ खाटबाट खस्न सक्दैन। मिठो गीत वा फिल्म वा साहित्य वा स्मृतिले आँसु झर्छन् भने सम्झिनुहोस् हृदय ढुङ्गा भइसकेको छैन। कति सम्बन्ध तिहारमा पकाएको सेल जस्तो हुन्छन्, नयाँ हुँदा खासै टेस्ट पर्दैन, तर जति बासी भयो त्यति नै मिठो हुन्छ। मुस्कुराइरहनु नै शत्रुलाई सजाय दिनु हो। असफलता झेल्ने आँट नभएकाहरू सफलताका हकदार हुन सक्दैनन्। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद पनि अघि बढ्न सक्छ। सपथोक पाएर दुःखी हुनुभन्दा सपथोक गुमाएर सुखी हुनु महान कुरा हो। हामीलाई लामखुट्टेले होइन हाम्रै अल्छ्याइले टोक्छ। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। सबैभन्दा सस्तो औषधि हाँस्य हो, किनभने यसको कमी भयो भने सबैभन्दा महँगो औषधि खान बाध्य भइन्छ। सुख खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे पुग्छ। अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन्, विवाहितहरू प्रेमको अभावमा बर्बाद हुन्छन्। एक्लो मान्छेले बाटोमा हिँड्दा हिँड्दै जब केही सम्झेर खिस्स हाँस्छ, सबैभन्दा मिठो त्यही हाँसो लाग्छ। जुन रोगको उपचारै छैन त्यही रोगको उपचार गर्ने अनगिन्ती डाक्टर निक्लिन्छन्, अनि जुन समस्याको समाधानै छैन त्यसैको सल्लाह दिने अनगिन्ती सल्लाहकार निस्किन्छन् हाम्रो समाजमा। चिया गुलियोमा गुलियो पनि हुनसक्छ, कडामा कडा पनि। मान्छे चिया जस्तै हुनुपर्छ, आवश्यक ठाउँमा गुलियो नभए कडा। हजार खोक्रा शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। जिब्रो एक त्यस्तो छुरी हो जसले खुन ननिकालिकन काट्न सक्छ। हजारौँ मैनबत्ती एउटा मैनबत्तीको प्रकाश कम नगराई जलाउन सकिन्छ। यसरी नै खुसी बाँड्दा बढ्ने गर्छ।
हाम्रो मस्तिष्क नै सबै थोक हो। हामी जे सोच्छौँ त्यही भन्छौँ। हावाले भरिएको बेलुन घमण्डले भरिएको मान्छे उस्ता उस्तै हुन्। जसलाई फुटाउनै पर्दैन आफै फुट्छ। हर कसैले चाहन्छ कि सबैले उसको प्रशंसा गरोस्, तर यो इच्छा अन्तिम संस्कार हुने दिनमा मात्र पुरा हुन्छ। खिचडी एउटा यस्तो डिस हो जुन मान्छेको घरमा कम र दिमागमा धेरै पाक्ने गर्छ। केही छारपात जस्ता मान्छे जीवनबाट उखलेर फालिदिनुहोस्, तब मात्र तपाईँको साथी सर्कलले भरिएको बगैँचा सुन्दर देखिन्छ। सपना साँचो हुनका लागि सपना देख्नु जरुरी छ। तपाईँका महत्त्वाकाङ्क्षामाथि प्रहार गर्ने मान्छेदेखि टाढै बस्नुहोस्। कमजोरी मान्छेहरू त्यस्तै गर्छन्, शक्तिशाली मान्छेहरू पनि तपाईँलाई पनि उनीहरू जस्तै बनाउन उत्प्रेरित गर्छन्। जसले समस्याको उपयोग गर्न सक्छ उसले महानतालाई छुन सक्छ। हामी कसैले पनि भूतकाल बदल्न सक्दैनौँ, तर हामी सबैले आफ्नो भविष्य बदल्न सक्छौँ। साना कुरामा भरोसा गर्नेहरूले सानै कुरामा जिन्दगी दिन्छन्, ठुला कुरामा भरोसा गर्नेहरूले ठुलै कुराको लागि जिन्दगी दिन्छन्। असफलताका दुई कारण छन्, एक कसैको सल्लाह नमान्नु र अर्को सबैको सल्लाह मान्नु। कामलाई भोलिको बहानामा पछ्याउनु नै मानिसको सबैभन्दा ठुलो गल्ती हो। सफलता त्यो जमिन मुनिको पानी हो जुन सही ठाउँमा एक मिटर खन्नाले मिल्दैन, बल्कि एक ठाउँमा 100 मिटर खन्नाले मिल्दछ। यो संसारलाई जान्नेहरूले भन्दा बेसी गर्नेहरूले उन्नत बनाएका हुन्। तिम्रो डर गुरुत्व बल जस्तै हो, जसले माथि चढ्न बाधा पुर्याउँछ भने तल खस्न सहयोग गर्छ। जिन्दगी उनीहरूको बर्बाद हुने हो जसले उन्नत बनाउन कुनै प्रयास गर्दैनन्। प्राय मानिसहरू यो भ्रममा बाँचिरहेका हुन्छन् कि सफलता सङ्घर्षमा होइन भाग्यमा अड्किएको हुन्छ। उज्यालोमा त सबैले साथ दिन खोज्छन्, तर असल साथी त्यो हो जसले अँध्यारोमा पनि साथ दिन्छ। प्राय मानिसहरू टाकुरो चढ्ने सपना देख्छन्, तर घर अगाडि तगारो नागि अघि बढ्ने हिम्मत कसैले गर्दैनन्। आफूभित्रको संसार च्याउन सक्नुपर्छ, तब बाहिरी संसारको फिक्का लाग्नेछ।